नमस्कार, के तपाईं अहिले विद्यालयमा अध्ययनरत हुनुहुन्छ या भर्खरै मात्र एसी दिएर बस्नुभएको छ? पक्कै पनि तपाईंको दिमागमा नेपालमा कसरी इन्जिनियरिङ बन्न सकिएला, इन्जिनियरिङ के हो, कसरी पढ्ने, कहाँ पढ्ने आदि इत्यादि जिज्ञासाहरू आइरहेका हुन सक्छन्। अथवा तपाईं अभिभावक हुनुहुन्छ र आफ्ना सन्ततिको उज्जवल भविष्यको सोचमा हुनुहुन्छ। आउनुहोस्, आज म तपाईका यिनै जिज्ञासाहरू जुन प्रत्यक्ष इन्जिनियरिङ क्षेत्रसँग सम्बन्धित छन् तिनलाई मेट्ने प्रयास गर्नेछु। आउनुहोस् भिडियोलाई सुरु गरौँ। एकैछिन, भिडियोलाई सुरु गर्नुभन्दा पहिला म तपाईले यहाँ यस भिडियोमा चर्चा गरिने टपिकहरूलाई छोटकरीमा राख्न चाहन्छु, जुन टपिकहरूलाई तपाईले तलको टाइमलाइनबाट डाइरेक्टली जम्प गर्न पनि सक्नुहुनेछ। सबभन्दा पहिला म तपाईलाई इन्ट्रोडक्सन टु इन्जिनियरिङ एन्ड इन्जिनियर्स भनेर चर्चा गर्नेछु। त्यसपछि टाइप्स अफ इन्जिनियरिङ, त्यसपछि जर्नी अफ इन्जिनियरिङ, त्यसपछि युनिभर्सिटिज इन नेपाल र अन्तिममा स्कोप अफ इन्जिनियरिङ भनेर चर्चा गर्नेछु। कृपया भिडियोलाई नछुटाइकन हेर्ने प्रयास गर्नुहोला। इन्जिनियरिङ अर्थात् हाम्रो नेपाली भाषा अनुसार अभियान्त्रिकी शास्त्र भनेको एउटा मानवीय समस्या समाधानका लागि प्रविधिको प्रयोग गरिने एउटा विज्ञान हो। अर्थात् सामान्य तवरले बुझ्दा प्रयोगात्मक विज्ञान हो जहाँ वैज्ञानिकद्वारा प्रतिपादित सिद्धान्तहरूलाई वास्तविक तुल्याइन्छ। जस्तै वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले E=mc² अर्थात् इनर्जी इज टु मास इन्टु स्क्वायर अफ भेलोसिटी अफ लाइट को सिद्धान्त प्रतिपादन गरे। अन्य वैज्ञानिकहरू मिली अझ गहिरो अध्ययन भयो र तिनै खोज र सिद्धान्तहरूलाई प्रयोग गर्दै इन्जिनियरहरूले सेकेन्ड वर्ल्ड वारमा परमाणु बम बनाएर सफल प्रक्षेपण गरे। त्यस्तै न्युटन्स थर्ड ल फर एभ्री एक्सन देयर इज एन इक्वल एन्ड अपोजिट रियाक्सन को प्रयोग गरी इन्जिनियरहरूले रकेटको डिजाइन र सफल निर्माण गरी प्रक्षेपण गर्न सफल भए। यसैले इन्जिनियरिङ विज्ञान र गणितहरूको प्रयोग गर्दै व्यावहारिक समस्या र मानवका आवश्यकता र चाहनाहरूलाई पुरा गर्ने क्षेत्र हो। इन्जिनियर त्यो व्यक्ति हो जसले इन्जिनियरिङ पेसा गर्दछ। इन्जिनियर एक व्यक्ति हो जसले विज्ञान र प्रविधिको क्षेत्रमा काम गर्दछ। सठिकमा बुझ्दा इन्जिनियरिङ पेसा गर्ने व्यक्ति नै एउटा इन्जिनियर हो। यदि तपाईलाई इन्जिनियरिङ बारे अझ विस्तृतमा जान्ने इच्छा भए मैले यसबारे एउटा भिडियो बनाएको छु जसको लिङ्क यहाँ माथि आई बटनमा राखिएको छ। त्यहाँ गएर डिटेल्समा बुझ्न पनि सक्नुहुनेछ। र त्यस भिडियोमा मैले इन्जिनियर र साइन्टिस्ट बीचको डिफरेन्सलाई राम्रोसँग बुझाउने प्रयास गरेको छु। कृपया भिडियोलाई एकचोटि हेर्ने प्रयास गर्नुहोला। र अब हामी जाउँ टाइप्स अफ इन्जिनियरिङ। इन्जिनियरिङ त्यो शब्द हो जसले सम्पूर्ण इन्जिनियरिङ विधाहरूलाई प्रतिनिधित्व गर्दछ। आजको समयमा प्रचलित केही प्रख्यात इन्जिनियरिङ विधाहरू यस प्रकार छन्। यहाँ मैले आजको समयमा भन्नुको अर्थ चाहिँ यो हो कि यी विधाहरू समयकाल र प्रविधिको विकास र मागसँगै थपिँदै र परिमार्जित हुँदै गइरहेका छन्। सिभिल इन्जिनियरिङ, आर्किटेक्चरल इन्जिनियरिङ, मेकानिकल इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ, सफ्टवेयर इन्जिनियरिङ, केमिकल इन्जिनियरिङ, एरोस्पेस इन्जिनियरिङ, एग्रिकल्चर इन्जिनियरिङ आदि आदि। सिभिल इन्जिनियरहरूले पुल, सडक, भवन र पानी आपूर्ति प्रणाली जस्ता पूर्वाधार परियोजनाहरूको डिजाइन र निरीक्षण गर्छन्। यो इन्जिनियरिङ बिल्कुल एउटा मानव जीवनका आधारभूत कुराहरूलाई सहज तुल्याउनमा तल्लिन्छ। त्यस्तै आर्किटेक्चरल इन्जिनियरिङ एउटा क्षेत्र हो जसले वास्तुकलाको कलात्मक दृष्टिलाई इन्जिनियरिङको प्राविधिक विशेषज्ञतासँग जोड्दछ। आर्किटेक्चरल इन्जिनियरहरूले वास्तुविदसँग मिलेर भवनहरू डिजाइन र निर्माण गर्ने काम गर्छन्, जुन सौन्दर्यको दृष्टिले मनमोहक मात्र नभई सुरक्षित, दिगो र कार्यात्मक पनि हुन्छन्। यिनीहरू विशेषतः कला र स्पेस म्यानेजमेन्टमा पोख्त हुन्छन्। मेकानिकल इन्जिनियरिङ, मेकानिकल इन्जिनियरहरूले बिजुली उत्पादन गर्ने मेसिनहरू जस्तै इलेक्ट्रिक जेनेरेटर, इन्टरनल कम्बस्टन इन्जिन त्यो भनेको पिस्टन र स्टिम र ग्यास टर्बाइनहरू साथै पावरलाई प्रयोग गर्ने मेसिनहरू जस्तै फ्रिज, एयर कन्डिसनिङ सिस्टम आदि प्रणालीहरू डिजाइन गर्छन्। मेकानिकल इन्जिनियरहरूले भवनहरूभित्र अन्य मेसिनहरूको डिजाइन पनि गर्छन्, जस्तै लिफ्टहरू भए, स्केलेटरहरू भए आदि। कम्प्युटर इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरहरू आजको डिजिटल युगका मुटुहरू हुन्। यिनीहरूले कम्प्युटर हार्डवेयर र तिनका सफ्टवेयरहरू डिजाइन गर्छन्। फलस्वरूप हाम्रा यन्त्रहरू सहज रूपमा चल्छन् र हामीलाई डिजिटल संसारमा जोड्दछन्। त्यसरी नै सफ्टवेयर इन्जिनियरले सफ्टवेयरहरूको निर्माण गर्ने भयो, केमिकल इन्जिनियरले केमिकल म्यानुफ्याक्चरिङ प्रोसेसको डिजाइन र डेभलप गर्ने भयो, एरोस्पेस इन्जिनियरले आउट अफ द स्पेस चाहिँ एयरक्राफ्टहरू डिजाइन गर्ने भयो,
त्यस्तै एग्रिकल्चर इन्जिनियरले एग्रिकल्चर प्रोडक्सनमा आउने समस्याहरूलाई फाइन्ड गर्ने भयो र त्यसलाई सल्भ गर्ने भयो। त्यस्तै एरोनोटिक्स इन्जिनियरले एटमोस्फियरभित्र चाहिँ एयरक्राफ्टहरू डिजाइन गर्ने भयो, आदि आदि। यसभन्दा अघि हामीले इन्जिनियरिङ र इन्जिनियर भनेको के हो, टाइप्स अफ इन्जिनियरिङ बारे बुझ्यौँ। र अब म तपाईँलाई जर्नी अफ इन्जिनियरिङ अर्थात् हाम्रो नेपालमा एउटा इन्जिनियर बन्नलाई के यात्राहरू, कस्तो कस्तो यात्राहरू गर्नुपर्छ, कुन कुन चरणहरू पार गर्नुपर्छ त्यसबारे चर्चा गर्न गइरहेको छु। इन्जिनियर भन्ने टाइटल चाहिँ एक्ज्याक्टली भन्नुपर्दा ब्याचलर पछि मात्रै हासिल हुन्छ। यसभन्दा अगाडिका कोर्सहरू भनेका इन्टरमिडिएट लेभल जुन 11-12 सरहको हुन्छ, जसलाई हामी डिप्लोमा लेभल अथवा डिप्लोमा सरह अथवा 11-12 सरह भनेर चिन्दछौँ। ब्याचलरभन्दा अगाडि इन्टरमिडिएट लेभल चाहिँ हामी 3 तरिकाले गर्न सक्छौँ। एउटा कक्षा 8 पछि प्राविधिक शिक्षा भनेर रहेको छ, जुन चाहिँ कक्षा 9 देखि 12 सम्म सञ्चालित छन्। र अर्को हाम्रो कक्षा 10 अथवा एससी पास गरेपछि एक त साइन्स लिएर 11-12 गर्नु पर्यो, र अर्को भनेको डिप्लोमा कोर्स गर्न पाइन्छ, जुन चाहिँ 3 वर्षे हुन्छ। यो चाहिँ सिटिभिटीद्वारा सञ्चालित छ। यो चाहिँ हाम्रो एचएससिबीबाट सञ्चालित भयो भने यो हाम्रो नेपाल सरकारबाट सञ्चालित छ। र हाम्रो कक्षा 8 पछि 9, 10, 11 र 12 जुन रहेको छ, त्यो भनेको हाम्रो 2070 सालबाट सुरु भएको हो, जस अन्तर्गत 6 वटा कोर्सहरू सञ्चालित छन्। बाली विज्ञान, जीव विज्ञान, सिभिल इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ, सङ्गीत शिक्षा भनेर 6 वटा विधामा तपाईँले 9 देखि 12 कोर्स गर्न सक्नुहुन्छ। र त्यसपछि अर्को बाटो भनेको हाम्रो कक्षा 10 अथवा एससी पश्चात एउटा साइन्स लिएर 11-12 गर्नु पर्यो र सिधै ब्याचलर जान पाइयो। र अर्को भनेको डिप्लोमा गर्न सक्नुहुन्छ। डिप्लोमा भनेको हाम्रो 3 वर्षे कोर्स हो। यो चाहिँ हाम्रो सिटिभिटीद्वारा सञ्चालित छ। र कक्षा 10 पछि पनि एउटा अप्सन चाहिँ रहेको छ, जुन भनेको हाम्रो प्री डिप्लोमा लेभल अथवा टिएसएलसी भनेर रहेको छ। यो हाम्रो सिटिभिटीले सञ्चालित गरेको, जुन चाहिँ 18 महिने कोर्स हुन्छ, जुन चाहिँ एउटा टेक्निसियन उत्पादन गर्छ यसले, जसलाई हामी सब ओभरसियर भनेर चिन्दछौँ। यो चाहिँ डिप्लोमा गऱ्यो भने त्यो ओभरसियर हुने भयो के अरे, अनि डिप्लोमा भन्दा तल्लो कोर्स भनेको सब ओभरसियर लेभल भयो। यसले चाहिँ हाम्रो टेक्निसियन अर्थात् लोअर लेभल मेन पावर उत्पादन गर्दछ। र डिप्लोमा कोर्स भनेको 3 वर्षीय कोर्स हो। यो कोर्स पुरा गरे पश्चात जुनियर इन्जिनियर लेभलको भइन्छ, जसलाई हामी ओभरसियर भनेर चिन्दछौँ। यसले मध्यम स्तरको जनशक्ति निर्माण गर्दछ। र यो कोर्स चाहिँ अहिले सिटिभिटी अन्तर्गत मात्रै छ। 2012 सम्म चाहिँ नेपाल गभर्मेन्ट अर्थात् टियु अन्तर्गत पनि सञ्चालित थियो। र एकैछिन म तपाईँलाई अघिको ठाउँमा लान चाहेँ। यहाँ 9 to 12 कोर्स गर्नुभयो भने त्यो चाहिँ ओभरसियर सरहको हुन्छ, र यदि तपाईँ 9 र 10 मात्रै गर्नुहुन्छ भने त्यो टिएसएलसी सरह हुन्छ। अर्थात् 9 to 12 गर्नुभयो भने ओभरसियर र 9 र 10 मात्रै गर्नुभयो भने सब ओभरसियर लेभल। आशा छ कि तपाईँले इन्टरमिडिएट लेभल बुझ्नुभयो। र अब म तपाईँलाई ब्याचलर लेभलमा लैजान चाहन्छु। ब्याचलर लेभल भनेको 4 वर्षे कोर्स हो। ब्याचलर लेभल कम्प्लिट गरेपछि मात्रै इन्जिनियर टाइटल चाहिँ हासिल हुन्छ। यो चाहिँ 4 वर्षे कोर्स रहेको छ र यसले चाहिँ एउटा स्किल मेन पावर उत्पादन गर्दछ। र यो प्रोग्राम चाहिँ डिफ्रेन्ट युनिभर्सिटीले प्रोभाइड गरेको छ। र ब्याचलर पछि अझै स्टडी गर्न मन लाग्यो भने त्यसपछि मास्टर लेभल सुरु हुन्छ, जुन चाहिँ 2 इयर्स ड्युरेसनको हुन्छ। र मास्टर लेभल सकेपछि एउटा इन्जिनियर त भइ नै सक्यो र एउटा स्पेसलिस्ट इन्जिनियर बन्ने भयो। यसलाई ग्रेजुएट प्रोग्राम र ब्याचलरलाई अन्डर ग्रेजुएट प्रोग्राम भनेर पनि चिनिन्छ। र यसले चाहिँ एउटा स्पेसलिस्ट मेन पावर उत्पादन गर्दछ। र यो कार्यक्रम पनि डिफ्रेन्ट युनिभर्सिटिज र तिनका आङ्गिक अथवा एफिलिएटेड कलेजहरूमा सञ्चालित छन्। र मास्टरपछि अझै फर्दर स्टडी गर्ने हो भने हाम्रो पिएचडी लेभल सुरु हुन्छ, जसलाई हामी डक्टर अफ फिलोसफी भनेर चिन्दछौँ। यसको ड्युरेसन हाम्रो 3 to 5 इयर्सको हुन्छ। र यो कोर्स पुरा गरेपछि व्यक्तिलाई हामी प्रोफेसर अथवा डक्टर भनेर चिन्छौँ। नेमको अगाडि डक्टर पनि यही कोर्स पुरा गरे पश्चात लाग्छ। र यदि ब्याचलर कम्प्लिट भयो भने इआर लेख्न पाइयो अगाडि। ड्युरेसन चाहिँ 3 to 5 इयर्सको हुन्छ। र यसले प्रोड्युस गर्ने जनशक्तिलाई हामी एक्सपर्ट भनेर चिन्दछौँ। र यी कार्यक्रमहरू विशेषतः युनिभर्सिटिजमा मात्रै सीमित छन्। यसरी हाम्रो एउटा इन्जिनियरिङको यात्रा पुरा हुन्छ। युनिभर्सिटिज इन नेपाल। इन्जिनियर पढ्नका लागि नेपालमा के कति युनिभर्सिटी छन्, कलेजेसहरू छन्, त्यसबारे अब हामी बुझौँ। नेपालको इन्जिनियरिङ चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिलले व्यवस्थापन गरेको हुन्छ।
जसलाई हामी एनइसी नेक भनेर पनि चिन्दछौँ, जस अन्तर्गत रजिस्टर भएका अहिलेसम्मका नेपालका विश्वविद्यालयहरू 7 वटा रहेका छन्। सबैभन्दा पहिला हेरौँ फार वेस्टर्न युनिभर्सिटी, सुदूरपश्चिम विश्वविद्यालय। यो चाहिँ 2067 सालमा स्थापना भएको थियो र यसको कन्स्टिट्युएन्ट कलेज एउटा मात्रै रहेको छ, जुन चाहिँ सेन्ट्रल कलेज नै हो र यसको कुनै पनि एफिलिएटेड कलेजहरू चाहिँ छैन। यसको लोकेसन भनेको भीमदत्त नगरपालिका कञ्चनपुरमा रहेको छ र यहाँ प्रोग्रामहरू चाहिँ सिभिल इन्जिनियरिङ 2070 सालबाट र कम्प्युटर इन्जिनियरिङ 2077 सालबाट सुरु गरिएको छ। मनमोहन टेक्निकल युनिभर्सिटी। मनमोहन टेक्निकल युनिभर्सिटी चाहिँ 2076 सालमा स्थापना भएको हो। यो चाहिँ नेपालको पहिलो टेक्निकल युनिभर्सिटी भनेर चिनिन्छ र यसको एउटा मात्रै कन्स्टिट्युएन्ट कलेज, त्यो भनेको आफ्नै सेन्ट्रल कलेज हो र कुनै पनि एफिलिएटेड कलेजहरू छैन। र यसको लोकेसन भनेको बुढीगङ्गा गाउँपालिका मोरङमा रहेको छ। यहाँ सिभिल इन्जिनियरिङ र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ पढाइ हुन्छ। र 3 नम्बरमा रहेको छ मिड वेस्टर्न युनिभर्सिटी अर्थात् मध्यपश्चिम विश्वविद्यालय। यो चाहिँ 2067 सालमा स्थापना भएको थियो र यसको आफ्नो इन्जिनियरिङको लागि यसको सेन्ट्रल कलेज मात्रै रहेको छ, कुनै पनि एफिलिएटेड कलेजहरू चाहिँ छैन। र यसको लोकेसन भनेको क्याम्पस रोड वीरेन्द्रनगर सुर्खेतमा रहेको छ र यसबाट सञ्चालित प्रोग्रामहरू भनेको हाइड्रो पावर इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ र कम्प्युटर इन्जिनियरिङ रहेको छ। यदि तपाईँ हाइड्रो पावरमा ब्याचलर गर्न चाहनुहुन्छ भने मध्यपश्चिम विश्वविद्यालय तपाईँको रोजाइमा हुन सक्छ। र त्यसपछि रहेको छ पूर्वाञ्चल युनिभर्सिटी। पूर्वाञ्चल युनिभर्सिटी चाहिँ 2050 सालमा स्थापना भएको थियो र यसमा इन्जिनियरिङ कार्यक्रम चाहिँ मात्र 2056 सालपछि मात्रै सञ्चालन भएको हो। यो चाहिँ विराटनगरमा रहेको छ र इन्जिनियरिङको लागि यसको मात्र सेन्ट्रल कलेज रहेको छ र यसबाट चाहिँ 16 वटा एफिलिएटेड कलेजहरू सञ्चालित छन्, जुनको लिस्ट अहिले म एकछिनपछि तपाईँले देखाउनेछु। र यसबाट सञ्चालित प्रोग्रामहरू चाहिँ लगभग प्रायःजसो सबै प्रकारका प्रोग्रामहरू पाइन्छ, जस्तै आर्किटेक्चर, सिभिल, कम्प्युटर एप्लिकेसन यस्ता आदि इत्यादि सबै इन्जिनियरिङ प्रोग्रामहरू लगभग पाइन्छन्। र पूर्वाञ्चल युनिभर्सिटीको सम्बन्धन प्राप्त कलेजहरू चाहिँ जम्मा 16 वटा रहेका छन्, जसको लिस्ट यहाँ देखाइएको छ। तपाईँ स्क्रिनसट गरेर हेर्न सक्नुहुन्छ र आफूले पाइक पर्ने स्थान रोज्न सक्नुहुन्छ। र त्यसपछि हामी जान्छौँ काठमाडौँ युनिभर्सिटी। यो चाहिँ 2051 सालमा स्थापना भएको हो। यसको लोकेसन भनेको धुलीखेल काभ्रेमा रहेको छ। यसका 2टा कन्स्टिट्युएन्ट सेन्ट्रल कलेजहरू छन्, अन्त कतै कन्स्टिट्युएन्ट कलेज भने रहेको छैन र एफिलिएटेड कलेजहरू यसको 0 रहेको छ। यसको कुनै पनि एफिलिएटेड कलेजहरू छैन। र काठमाडौँ युनिभर्सिटीबाट पनि लगभग सम्पूर्ण प्रकारका इन्जिनियरिङ प्रोग्रामहरू लगायत साइन्ससँग सम्बन्धित प्रोग्रामहरू पनि पढ्न पाइन्छ। 6औं नम्बरमा रहेको छ पोखरा युनिभर्सिटी। यो चाहिँ 2054 सालमा स्थापना भएको हो। यसको मुख्य कार्यालय भनेको पोखरा खुदी ढुङ्गेपाटन कास्कीमा रहेको छ। यसको आफ्नै एउटा सेन्टर क्याम्पस छ, जुन चाहिँ स्कुल अफ इन्जिनियरिङ भनेर रहेको छ र इन्जिनियरिङको लागि पोखरा युनिभर्सिटीले स्कुल अफ इन्जिनियरिङ भनेर एउटा कन्स्टिट्युएन्ट राखेको छ र 15 वटा यसका एफिलिएटेड कलेजेसहरू नेपालभरि रहेका छन्, जुनको लिस्ट अहिले म तपाईँले देखाउनेछु। र यसबाट सञ्चालित प्रोग्रामहरू पनि लगभग प्रायःजसो सबै प्रकारका प्रोग्रामहरू पर्दछन्। पोखरा युनिभर्सिटीबाट मान्यता प्राप्त अथवा पोखरा युनिभर्सिटीका एफिलिएटेड कलेजहरू यस प्रकार छन्। र पोखरा युनिभर्सिटीबाट मान्यता प्राप्त कलेजहरूको संख्या आजको दिनसम्म 15 वटा रहेका छन्, जसको लिस्ट यस प्रकार रहेको छ। र त्यसपछि 7औं नम्बरमा छ नेपालको सबैभन्दा ठुलो युनिभर्सिटी त्रिभुवन युनिभर्सिटी, जुन चाहिँ 2029 सालमा स्थापना भएको थियो र यसले पहिला डिप्लोमा कोर्स सञ्चालन गरेको थियो र 2012 पछि डिप्लोमा कोर्सेस चाहिँ पूर्ण रूपमा बन्द गरेको छ। यो चाहिँ नेपालको सबैभन्दा ठुलो एकाडेमिक इन्स्टिट्युसन हो इन्जिनियरिङको लागि र अन्यको लागि पनि नेपालको सबैभन्दा ठुलो युनिभर्सिटी त्रिभुवन युनिभर्सिटी नै हो। यसका 5 वटा आङ्गिक कलेजहरू रहेका छन्, जसमध्ये 2टा चाहिँ बन्दै गरेको स्थिति हो र 10 वटा चाहिँ एफिलिएटेड कलेजहरू छन् र यसबाट प्रायःजसो सबै प्रकारका प्रोग्रामहरू पढ्न पाइन्छ। त्रिभुवन युनिभर्सिटी अन्तर्गत कन्स्टिट्युएन्ट कलेजहरू चाहिँ 5 वटा रहेका छन्, जुन चाहिँ सरकारको मातहतमा सञ्चालित छन् र आइओएले दाङ र डोटीमा पनि अब आफ्नो कन्स्टिट्युएन्ट कलेज सञ्चालन गर्दैछ। र त्रिभुवन युनिभर्सिटी अन्तर्गत अथवा आइओए अन्तर्गत निम्न 10 वटा एफिलिएटेड कलेजहरू रहेका छन्। यसरी हेर्दा आजको दिनसम्म नेपालमा जम्मा 7 वटा युनिभर्सिटीहरू जुन चाहिँ इन्जिनियरिङको लागि सञ्चालित छन् र यी युनिभर्सिटी अन्तर्गत के कति कोटाहरू छन्, के कति कार्यक्रमहरूमा कति सिट रहेका छन्, ती विविध जानकारीहरू समेटिएको पीडीएफ म तल डिस्क्रिप्सन बक्समा राख्नेछु। त्यस लिङ्कमा गई तपाईँले कुन युनिभर्सिटीमा कति कलेजहरू छन्, कति सिटहरू छन्, के प्रोग्रामहरू छन् हेर्न सक्नुहुनेछ। स्कोप अफ इन्जिनियरिङको कुरा गर्दाखेरि आजको विश्वलाई यो स्थितिसम्म ल्याउनुको श्रेय इन्जिनियरिङलाई नै जान्छ र हामीले स्कोप अफ इन्जिनियरिङलाई हेर्दाखेरि 2 तरिकाले बुझ्न सक्छौँ। एउटा अन द बेसिस अफ फिल्ड वाइज र अर्को रहेको छ एज अ होल। अन द बेसिस अफ फिल्ड वाइज हेर्ने भने जस्तै
क्षेत्र अनुसारको त्यसको स्कोप। जस्तै सिभिल इन्जिनियरिङ हो भने त्यसको स्कोप चाहिँ के रह्यो, जस्तै प्लानिङ, डिजाइनिङ, कन्स्ट्रक्सन एन्ड मेन्टेनेन्स, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, बिल्डिङ, ब्रिज, ड्यामहरू, यस्तो कुरामा रह्यो। र नेपालको कन्टेक्स्टमा हेर्ने हो भने सिभिल इन्जिनियरलाई चाहिँ सिभिल इन्जिनियरिङको स्कोप अझै पनि एकदमै राम्रो देखिन्छ, किनभने नेपाल चाहिँ एउटा डेभलपिङ कन्ट्री हो, जसले गर्दाखेरि चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्न यहाँ अझै नै बाँकी छ। स्कोप अफ सिभिल इन्जिनियरिङ पनि धेरै नै छ। र त्यस्तै रहेको छ मेकानिकल इन्जिनियरिङ। मेकानिकल इन्जिनियर्सहरू चाहिँ मेकानिकल सिस्टमको डिजाइन र एनालाइज गर्ने भए, रोबोटिक्सहरूमा भेहिकलहरू डिजाइन, विभिन्न प्रोडक्टहरू म्यानुफ्याक्चरिङमा, मेन्टेनेन्समा मेकानिकल इन्जिनियरको एकदमै राम्रो स्कोप छ। र त्यस्तै रहेको छ कम्प्युटर इन्जिनियरिङ। कम्प्युटर इन्जिनियरिङको स्कोप हार्डवेयर डेभलप र सिस्टम डेभलपमा एकदमै झन् बढिरहेको देखिन्छ। त्यस्तै इलेक्ट्रिकल इन्जिनियरिङको स्कोपको कुरा गर्दाखेरि जस्तै पावर जेनेरेसन, इलेक्ट्रिकल सिस्टमहरू विकास गर्न, टेलिकम्युनिकेसनमा इलेक्ट्रिकल ग्रिडहरूको डिजाइनिङ र मेन्टेनेन्स, यस्ता कुराहरूमा स्कोप रहन्छ। र त्यस्तै एरोस्पेस इन्जिनियरिङ, एयरक्राफ्टहरू, स्पेसक्राफ्टहरू र ती रिलेटेड सिस्टमहरू डिजाइन गर्ने भयो। जस्तै केमिकल इन्जिनियरिङको चाहिँ जस्तै र मेटेरियलहरूलाई भ्यालुएबल प्रोडक्टहरूमा परिवर्तन गर्न। त्यस्तै बायोमेडिकल इन्जिनियरिङको चाहिँ मेडिकल फिल्ड्समा स्कोप देखिन्छ, मेडिकल डिभाइसेसहरू बनाउनु पर्यो। त्यस्तै इन्डस्ट्रियल इन्जिनियरिङहरूको म्यानुफ्याक्चरिङ एन्ड सर्भिस इन्डस्ट्रीमा स्कोप छ। प्रोसेसरहरूको अप्टिमाइजेसन अनि मेसिनहरूको इफिसियन्सी बढाउने, क्वालिटी कन्ट्रोल गर्न, सप्लाई चेनहरू म्यानेजमेन्ट गर्न चाहिँ इन्डस्ट्रियल इन्जिनियरिङको स्कोप देखिन्छ। र त्यस्तै गरी स्कोप अफ इन्जिनियरिङले हामीले एज अ होल पनि स्टडी गर्न सक्छौँ। जस्तै डाइभर्स डिसिप्लिन, होइन, एउटा मात्रै इन्जिनियरिङ क्षेत्र चाहिँ हुँदैन, यो मल्टी क्षेत्रहरू जोडिया हुन्छ एउटा इन्जिनियरिङमा। अनि एउटा इन्जिनियर चाहिँ प्रब्लम सल्भर हुन्छ। टेक्नोलोजी डेभलपमेन्टमा इन्जिनियरको महत्त्व छ। इन्फ्रास्ट्रक्चर एन्ड कन्स्ट्रक्सनमा एकदमै महत्त्व छ। म्यानुफ्याक्चरिङ, प्रोडक्सन, त्यस्तै गरी रिसर्च एन्ड डेभलपमेन्ट, जस्तै अन्टरप्रेन्योरसिपमा पनि स्कोप अफ इन्जिनियरिङ देखिन्छ। जस्तै एलोन मस्क एउटा इन्जिनियर, ऊ चाहिँ एज अ अन्टरप्रेन्योरको रूपमा मानव सेवाका कामहरू गर्दै आफ्नो बिजनेसले अगाडि ल्याएका छन् र उनी एउटा सफल इन्जिनियर, इन्भेन्टर र बिजनेसम्यान हुन्। त्यस्तै गरी इन्जिनियरिङको स्कोप हामीले एजुकेसन एन्ड ट्रेनिङमा पनि देख्न सक्छौँ, इनर्जी एन्ड रिन्युएबल सोर्सेसमा पनि देख्न सक्छौँ। केही चर्चित इन्जिनियरिङ ब्याकग्राउन्डका फेसेसहरू र म तपाईँले यहाँ केही सुझावहरू राख्न चाहन्छु। यदि तपाईँ इन्जिनियरिङ गर्न चाहनुहुन्छ भने तपाईँको म्याथमेटिक्स स्कुल लेभलबाटै नै एकदमै राम्रो हुनुपर्छ। म्याथमेटिक्सलाई एकदमै ध्यान दिएर अध्ययन गर्नुहोला। र त्यसपछि तपाईँको फिजिक्स पनि एकदमै राम्रो हुनुपर्छ र केमिस्ट्री केही मात्रामा राम्रो भएको एकदमै हेल्पफुल हुन्छ। र अन्य तपाईँलाई आजको जमाना अनुसार आवश्यक पर्ने कुराहरू जस्तै टेक्नोलोजीसँग फ्यामिलियर हुनु पर्यो, त्यस्ता कुराहरू त भइ नै हाले। र तपाईँको पर्सनल क्यारेक्टरहरू चाहिँ कस्तो विकास गर्नु भने क्युरियोसिटी हुनु पर्यो, प्रब्लम सल्भिङ स्किलहरू हुनु पर्यो र एटेन्सन टु डिटेल अथवा हरेक कुराको डिटेल जान्ने इच्छा चाहिँ हुनु पर्यो, ध्यान हुनु पर्यो र कुनै पनि कुरालाई एनालाइटिकली थिङ्किङ गर्ने स्किल डेभलप गर्नु पर्यो, त्यस्तो क्यारेक्टर डेभलप गराउनु पर्यो र प्यासन चाहिँ हुनैपर्छ, धैर्यता चाहिँ हुनैपर्छ हरेक कुरामा। र यहाँ अर्को पनि के हुन सक्थ्यो भने इथिकल एन्ड तपाईँ चाहिँ इथिकल, मोरल्ली गुड यस्ता क्यारेक्टरहरूले तपाईँलाई एउटा सफल इन्जिनियर बनाउन एकदमै सहयोग गर्छ। र एउटा सानो नोट, फर रिलेटिभली पोर स्टुडेन्ट जसको चाहिँ फ्यामिली ब्याकग्राउन्ड एकदमै कमजोर छ भने आत्तिहाल्नुपर्ने स्थिति चाहिँ छैन, किनभने नेपालका प्रत्येक युनिभर्सिटीले स्कलरसिप अवार्ड गरिरहेको हुन्छ। त्यसको लागि तपाईँले राम्रोसँग स्कुल लेभलबाटै अध्ययन गरेर आउनु पर्यो। र मेरो सुझाव, यदि तपाईँ स्कुलको विद्यार्थी हुनुहुन्छ भने कृपया आफ्नो म्याथमेटिक्स, फिजिक्स, त्यो भनेको साइन्स ब्याकग्राउन्ड एकदमै राम्रो बनाउनु होला र साथसाथै कम्प्युटर नलेजमा पनि इन्ट्रेस्ट दिएर सिक्नु होला। र अन्तमा भन्न चाहन्छु कि वेलकम टु द इन्जिनियरिङ फिल्ड। कृपया यस्तै जानकारीमूलक भिडियोहरू प्राप्त गरिरहन हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन पनि थिची हामीसँगै जोडिनुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।